नयाँ संविधान निर्माण भइसकेपछि महिला अधिकार र समावेशिताका सवालमा ठूलो उपलब्धि हासिल भएको विश्लेषण गरिन्छ। महिला अधिकार र समावेशिताको वर्तमान अभियानहरू कसरी अगाडि बढिरहेका छन् त हामीले एक रिपोर्ट तयार गरेका छौँ। दस वर्षे सशस्त्र द्वन्द्व र त्यसपछिको एक दशकभन्दा बढीको राजनीतिक सङ्क्रमणका कारण मुलुकको विकासका कार्यक्रमहरू प्रभावित बन्न पुगे। तर यो बीचमा राजनीतिक र सामाजिक रूपमा थुप्रै उपलब्धिहरू भएका छन्। महिला समानता र राज्यका प्रत्येक निकायमा महिला सहभागिताको सवालमा भएका परिवर्तनलाई यसबीचको एक मुख्य उपलब्धिका रूपमा लिने गरिन्छ। यो परिवर्तनमा विभिन्न सामाजिक अभियान, अधिकार कर्मीहरूको बहस र पैरवीको मुख्य भूमिका रहेको विश्लेषण गरिन्छ। बिग अचिभमेन्ट भने चाहिँ हामीले संविधान सभाको चुनावदेखि नै काम गरे, हामी विशेष गरेर नीतिगत रूपमा काम गर्छौँ। एउटा ग्रुप चाहिँ नि समुदायमा महिलाहरूलाई कसरी सशक्त पार्ने र लिडरसिप बिल्ड गर्नेमा काम गर्छ भने, हामी चाहिँ नि यहाँ सेन्टरमा बसेर कसरी महिलाका मुद्दालाई चाहिँ नि समाहीकरण गर्ने, मेन स्ट्रिम गर्ने, त्यसमा काम गर्छौँ। र विशेष गरी हामीले संविधान सभाको चुनावको बेलादेखि नै महिलाको एउटा हाम्रो क्याम्पेनै छ, कलेक्टिभ क्याम्पेनै छ, त्यसमा थुप्रै सञ्जालहरू, सञ्जालमा पनि सञ्जालहरू छ। महिला जिताउ अभियान थियो कि हामीले सुरु गरेको, पहिले संविधान सभाको चुनावमा नि गऱ्यौँ, अस्तिको चुनावमा पनि गऱ्यौँ, महिलालाई कसरी जिताउने चुनावमा भन्ने एउटा व्यापक अभियान। त्यो अभियानमा चाहिँ हामीले कसरी महिलाहरूलाई चाहिँ नि पोलिटिकल्ली भोटिङ कसरी, उनीहरू कसरी पोलिटिकल्ली एम्पावर हुनसक्छ भन्ने, र उनीहरूलाई ब्याक सपोर्ट पनि, के भोलि चुनाव गर्न महिलाहरूसँग त पैसा हुँदैन, महिलाहरूलाई त्यति ज्ञान हुँदैन, अनि एउटा हाम्रो जुन एउटा जेन्डर रोल छ त्यसले गर्दाखेरि महिलाहरू अरूसँग प्रतिस्पर्धा गर्न पनि सक्दैनन्, त्यसैले उनीहरूलाई चाहिँ नि एकदम स्वतन्त्र रूपले निडर भएर निष्पक्षसँग कसरी चाहिँ पोलिटिकल्ली हामफाल्ने भन्ने कुरामा पनि हामीले एकदमै सपोर्ट पनि गऱ्यौँ। अब त्यस्तो सपोर्टमा पैसाको सपोर्ट चाहिँ हामीले गर्दैन, तर उनीहरूलाई कसरी एउटा ज्ञान दिने, सिप दिने, एउटा भोटर्स एजुकेसनका कुराहरू भयो, पोलिटिक्सका कुराहरू भयो, कसरी म्यानिफेस्टोमा आफ्नो कुराहरू राख्नेदेखि लिएर चुनावको बेलामा व्यापक प्रचार प्रसार कसरी गर्ने र गराउनसम्म पनि हामीले सपोर्ट गऱ्यौँ। महिला जिताउ अभियान भन्ने थियो, त्यो एउटा सेक्टरमा हामी काम गऱ्यौँ। भने अर्को चाहिँ नि यहाँ बसेर त्यति बेला संविधान बनाउँदै गर्दाको ड्राफ्टिङ कमिटीमा हामी एज अ सिभिल सोसाइटी पनि सबै त नभनौँ, 11 समिति मध्येमा 4-5 समितिले बनाएको ड्राफ्टलाई चाहिँ हामीले फेरि रिभ्यू गरेर जेन्डर पर्सपेक्टिभबाट रिभ्यू गरेर संविधान सभामा बुझाएको छौँ कि, किनभने भित्रबाट संविधान सभा लेखेर ल्याएको ड्राफ्टमा चाहिँ नि त्यति महिलाको पर्सपेक्टिभबाट, जेन्डरको पर्सपेक्टिभबाट त्यति थिएन। अब म आफै एउटा कमिटीमा थिएँ, यो मार्जिनलाइज कमिटीमा चाहिँ म आफै नै र अर्को एकजना, हामी दुईजनाले रिभ्यू गऱ्यो नि, हामीले सजेसन दिएका कुराहरू चाहिँ धेरै नै त्यसमा इन्कर्पोरेट भएको थियो कि, त्यसैले हामीले बाहिरै बसेर पनि संविधानको ड्राफ्ट बनाउनेमा अलिकति जेन्डर फ्रेन्डली संविधान हुनुपर्छ भनेर चाहिँ हामीले त्यसै पनि काम गर्यौँ। समावेशिताको सवाललाई एक प्राविधिक तथा अङ्कगणितका रूपमा मात्रै सीमित गरिएको गुनासो पनि आउने गरेको छ। तर अधिकार कर्मीहरू भने प्राप्त उपलब्धिलाई सन्तोषजनक भन्दै थप सुधारका लागि थप प्रयत्न गर्नुपर्ने बताउँछन्। पहिला 180-190 डिस्क्रिमिनेटरी लिगल पोलिसिजहरू थियो, अहिले एमएन हुँदा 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 60-70 झरिसक्यो, त्यो पनि हुने क्रममा छ, त्यसैले त्यो चेन्ज भइसक्यो। तपाईँले हेर्नुभयो भने अहिले जेन्डर मेन स्ट्रिम भएको छ, तपाईँ कुनै पनि मन्त्रालय गभर्मेन्टका देख्नुहुन्न जहाँ चाहिँ जेन्डरका कुरालाई क्रस कटिङ रूपले नलगेको। अर्को कुरा, महिलाका जुन रिजर्भेसनका कोटाका कुरा आए, भत्तै महिलाहरू चाहिँ नि एउटा डिसिसन मेकिङमा गइरहेछ। एउटा महिलालाई चाहिँ नि अहिले आएर हेर्नुहोस् न कसरी चाहिँ एउटा के भन्छ, पोजिटिभ एउटा एफर्मेटिभ एक्सन भन्छ कि, हामी सकारात्मक विभेद गरेर भए पनि महिलालाई चाहिँ, अब तपाईँ सेक्युरिटी फोर्सेसमै हेर्नुहोस्, पुलिसमा, आर्मीमा, होइन, निजामतीमा भयो, लोकसेवाका कुराहरू भयो, महिलाको लागि उमेर बढाउने कुराहरू, महिलालाई अलि छुटका कुराहरू, त्यो सबैले गर्दाखेरि महिलाहरू बिस्तारै त्यो सेक्टरमा आइरहेछन्। अहिले कति ट्याक्स छुटका कुराहरू छ, कति मैले त्यसले गर्दाखेरि महिलाको रिसोर्सेसमा आफ्नो नाम भइरहेछ, होइन, हिजोसम्म ल्यान्डमा नामै थिएन, प्रपर्टीमा, अहिले प्रपर्टीमा महिलाको नाम हुने क्रम बढ्दो छ, त्यसले कति कुराहरू चाहिँ नि चेन्ज चाहिँ भइरहेछ, होइन। अब राम्रो पोलिसी आएछ, कार्यान्वयन भएको नभएको त्यो बिस्तारै हुन्छ, तर स्टिल लङ वे टु गो। राजनीतिक सहभागिता तथा नीति निर्माण तहमा महिलाको उपस्थितिले अन्य अधिकारका क्षेत्रमा प्रभावकारी काम गर्न सकिन्छ। स्थानीय तहमा महिला सहभागिता र महिला नेतृत्वमा उल्लेख्य सुधार आएपछि अब भने ती नेतृत्वको क्षमता विकासमा सघाउने प्रयासहरू भइरहेका छन्।
अब चाहिँ नि हामीले जुन इलेक्टेड वुमेनहरु छ नि उहाँहरुसँग काम गर्दैछौं अहिले हामी इलेक्टेड वुमेन सबैजना क्यापेसिटेट त हुनुहुन्न कतिजना कोटाको भरमा हुन्छ दलितको कोटामा आएको छ हैन महिलाको कोटामा सदस्यहरु भएको छ अनि सबैजना छ सक्षम त छैन अब उहाँहरुलाई चाहिँ नि यो 5 वर्ष भित्र अब 1 वर्ष त गई नै सक्यो 4 वर्ष भित्र चाहिँ आफ्नो राइट्स कसरी प्रयोग गर्न सकिन्छ र कसरी चाहिँ एउटा कम्युनिटी डेभलपमेन्टमा आफ्नो सेक्टरमा चाहिँ उहाँहरुले राम्रो काम कसरी गर्न सक्छ भन्ने कुराम चाहिँ अहिले हामी सँगसँगै काम गरिराछौं अहिले हामी चाहिँ इलेक्टेड वुमेनहरुलाई ट्रेनिङ दिने उनीहरुलाई ब्याक सपोर्ट गर्ने अनि अरु पोलिटिसियनबाट चाहिँ नि मेन्टरिङ गर्ने कामहरु चाहिँ हामीले गरिराछौं महिला अधिकारका यी सवालहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिगो विकास लक्ष्यसँग पनि जोडिएको छ यदि लैङ्गिक समानता र समावेशिताका यी सवालहरूलाई निरन्तर उठान गर्दै प्रभावकारी कार्यान्वयन गर्न सकिए दिगो विकास लक्ष्य पूरा गर्न सहज हुने विश्वास गरिएको छ हामी विशेष गरेर जेन्डर इक्वालिटीमै काम गर्छौँ लैङ्गिक समानतामा गोल 5 र गोल 10मा नै हामी काम गर्ने भावनाले विशेष गरी गर्दाखेरि तर अरूमा पनि गर्छौँ हामी राइट्स टु फुडमा काम गरिरहेछौँ होइन सबैमा त्यसैले अहिले जेन्डर इक्वालिटी भन्ने बित्तिकै चाहिँ अहिले कतिपय कुरा त्यही भने नै सहभागिताका मुद्दा आउँछ महिलाका सवालहरूमा जस्तो अहिले भायोलेन्स अगेन्स्ट वुमेन अहिले कति कुराहरू अहिले हाम्रो जुन अहिले भायोलेन्सहरू कसरी डिल गर्न सकिन्छ भायोलेन्सलाई प्रिभेन्टिभ मेथड्स कि मेजर्समा चाहिँ हामी अहिले म्यासिभली हाम्रो सोसल एक्टिभिस्टहरू नि यो भायोलेन्सलाई कसरी डिक्रिज गर्न सक्ने अहिले तपाईँले गाउँमा जानुभयो नि धेरै जिल्लाहरूको गाविसहरूलाई अल्कोहल फ्री गाविस बनाउने कि भनेर पनि हामी त्यसमा पनि हिँडिरहेछौँ जस्तो हामी चाइल्ड म्यारेज रोक्ने एउटा उसमा हाम्रो त सञ्जाल हो अनि सञ्जालभित्रका सङ्घ संस्थाले नै काम गरिरहेछ कि जस्तो डब्लुएचआर एउटा नेटवर्कको मेम्बर भए हुन यसले सिङ्गल वुमेनलाई यसले हार्मफुल ट्रेडिसनल प्र्याक्टिसलाई कसरी हटाउनेमा काम गर्छ यसले कन्फ्लिक्ट अफेक्टेड वुमेनहरूको साझा मुद्दालाई काम गर्छ यही नेटवर्कभित्र बसेर जस्तो दलित वुमेन छ त्यहाँ मुस्लिम वुमेनहरूको नेटवर्क छ त्यहाँ पत्रकार महिला सङ्घ पनि छ त्यसैले सबैले आफ्नो सेक्टरलमा यो बसेर काम गर्दा त्यो एसडिजीको सबै गोललाई हामीले एड्रेस गरेका छ तर विशेष गरी हामीले गोल 5 र गोल 10मा चाहिँ हाम्रो अलिकति बढी फोकस चाहिँ छ सन् 2030सम्ममा पुरा गरिसक्नुपर्ने दिगो विकास लक्ष्य पुरा गर्न भने अरू रचनात्मक पहलको जरुरी रहेको महसुस गरिएको छ